अहिले हामी हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय परिषदको दोस्रो बैठकमा उपस्थित भएका छौँ। सर्वप्रथम यस बैठकमा उपस्थित सम्पूर्ण कमरेडहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। साथै नेपालको कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने सन्दर्भमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण ज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र पार्टीका संस्थापक नेता कमरेड पुष्पलाल, प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री पूर्ण मनमोहन अधिकारी र जननेता पूर्ण मदन भण्डारी लगायत सबै अग्रज नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। यसबीच पार्टीको अन्तरिम विधान 2078 संशोधन गर्नुपर्ने आवश्यकता महसुस गर्दै पार्टीको केन्द्रीय सचिवालय र केन्द्रीय कमिटीको बैठकले पार्टीको अन्तरिम विधानलाई प्रक्रियागत र विधिसम्मत ढङ्गले संशोधन गर्ने निर्णय गरेको छ। उक्त निर्णयपछि पार्टी विधान संशोधनका लागि प्रस्तावित मस्यौदा विधान सबै प्रदेश तथा जिल्ला पार्टी कमिटीहरूसम्म छलफलका लागि हामीले पठाएका। त्यसमा प्राप्त सुझावहरू समावेश गरी पार्टी विधान संशोधनका लागि केन्द्रीय परिषदको यो बैठकमा छलफलका लागि प्रस्तुत गर्न गइरहेका छौँ। प्रिय कमरेडहरू, यसअघि 2079 असार 13 र 14 गतेमा केन्द्रीय परिषदको पहिलो बैठक आयोजना भएको थियो। हामीले यस बीचमा पार्टीका केन्द्रीय कमिटीका विभिन्न बैठकहरू र पहिलो केन्द्रीय परिषदको बैठकमा प्रस्तुत गरेका प्रतिवेदनहरूमा नेपाली क्रान्तिसँग सम्बन्धित हाम्रो दृष्टिकोण, मार्गदर्शक सिद्धान्त, क्रान्तिको लक्ष्य, पार्टीको अधिकतम तथा न्यूनतम कार्यक्रम, राजनीतिक कार्यदिशा, नेपाली समाजको वर्तमान स्वरूप, वर्ग बनौट, वर्गीय संरचना, आधारभूत अन्तर्विरोध र प्रधानतन्त्र विरोध, प्रमुख प्रतिद्वन्दिता, क्रान्तिको वर्तमान चरण, यस चरणमा अवलम्बन गरिने पार्टीको कार्यक्रम, पार्टीको कार्यक्रमिक लक्ष्य प्राप्तिका लागि अवलम्बन गरिने कार्यनीति, रणनीति, संयुक्त मोर्चा, कार्यगत एकता लगायत पार्टीको सङ्गठनात्मक सिद्धान्त र सङ्गठनात्मक कार्यदिशालाई प्रष्ट पारेका छौँ। अब आयोजना हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा पार्टीको समग्र दृष्टिकोणहरू सहितका दस्तावेजहरूमाथि छलफल गरिनेछ र पारित गरिनेछ। यस बैठकमा हामीले पार्टीको विधानसँग सम्बन्धित विषयहरू, पार्टीको सङ्गठनात्मक संरचना, यसमा पदाधिकारीहरूको व्यवस्था तथा सङ्ख्या, पार्टीको सदस्यता, संस्था प्रदान गरिने विधि र प्रक्रिया आदि विषयहरू प्रस्तुत गरिनेछ। पार्टीको विधानसँग सम्बन्धित यिनै विषयहरूमा केन्द्रित भएर हामी यो बैठकमा व्यापक छलफल गर्नेछौँ। प्राप्त सुझावहरूलाई ग्रहण गरी पार्टी विधानलाई समृद्ध बनाउनेछौँ, यसलाई पारित गरी कार्यान्वयनमा लानेछौँ र पार्टीको राष्ट्रिय महाधिवेशन समक्ष अनुमोदनका लागि प्रस्तुत गर्नेछौँ। वर्तमान अवस्थामा अन्तर्राष्ट्रिय परिस्थिति तनाव, द्वन्द्व र मुठभेडले आक्रान्त छ। साम्राज्यवाद आफ्नो एकाधिकारवादी र वित्तीय पुँजीवादी नीतिले निम्ति आएको सङ्कट टार्न, आफ्नो प्रभाव एवं अस्तित्व रक्षा गर्न र विश्वको शक्ति सन्तुलन आफ्नो पक्षमा राख्न विभिन्न प्रकारका सैन्य गठबन्धन निर्माण गर्न आर्थिक, सामरिक र आक्रामक रणनीति लिएर अग्रसर छ। यसबीच अमेरिकाले चीनलाई घेर्ने र यसको बढ्दै गएको प्रभाव विस्तारमा रोक लगाउने उद्देश्यका साथ हिन्द प्रशान्त रणनीति आइपिएसलाई सशक्त रूपमा अगाडि बढाउने प्रयत्न गर्दैछ। क्षेत्रीय स्तरमा रणनीतिक समझदारी कायम राख्न खोजिरहेको छ। यसबाट हिन्द प्रशान्त क्षेत्रमा आफ्नो सामरिक क्षमता वृद्धि गर्ने र समाजवादी चीनलाई आर्थिक तथा सामरिक क्षेत्रमा अघि बढ्न रोक लगाउने दिशातर्फ उन्मुख छ। यसैबीचमा उसले भारत र फिलिपिन्ससँग
अलग अलग सैन्य सहयोगको सम्झौता पनि गरेको छ। भारत र अमेरिका बीच सैन्य, प्रविधि, व्यापार र प्रशासनसँग सम्बन्धित विषयहरूमा गम्भीर प्रकृतिका सम्झौता भएका छन्। यसले भारत र अमेरिका बीचको सम्बन्ध मात्र होइन, एसिया प्रशान्त क्षेत्र र सिङ्गो विश्व राजनीतिमा विभिन्न समस्या पैदा गर्ने सम्भावना छ। अहिले साम्राज्यवादको अर्को ध्यान नाटोको सदस्य राष्ट्रको सङ्ख्या विस्तार गर्ने र यसको सामरिक क्षमता वृद्धि गर्ने कुरामा पनि केन्द्रित छ। आफ्नो प्रभुत्वलाई कायम राख्न अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्ड बीच साझा जासुसी सङ्गठनको प्रयत्न सुरु भएको छ। यसबीच युक्रेन रुस युद्ध अझ गम्भीर मोडमा आइपुगेको छ। रुसको प्रभाव क्षेत्र र क्षमता कमजोर पार्ने पश्चिमा शक्तिहरू लागि परेका छन्। कतिपय युरोपेली राष्ट्रहरू आफै पनि युक्रेन युद्धमा संलग्न हुँदै गइरहेका छन्। अत्याधुनिक क्षेप्यास्त्र लगायतका युद्ध सामग्रीहरू युक्रेन पठाएर युद्धलाई अझ लम्ब्याउने र यसलाई अझ घातक बनाउने दाव कार्य गरिरहेका छन्। नाटो सम्बन्धित केही राष्ट्रहरू यस कार्यमा प्रत्यक्ष रूपमा संलग्न खोजिरहँदा युद्ध अझ लम्बिने र ध्वंसात्मक हुने सम्भावना बढ्दै गएको छ। त्यति मात्र होइन, युक्रेन रुसी मामलामा पश्चिमाहरूको नेतृत्वमा रहेको नेटो मार्फत हस्तक्षेप बढ्दै जाँदा स्थिति झनै गम्भीर बन्दै गइरहेको छ। साथै विश्व शक्ति सन्तुलनमा हलचल आउने, विश्व शान्ति र आर्थिक विकासमा बाधा पुग्न जाने देखिन्छ। यति बेला विश्वमा खाद्यान्नको अभाव, महँगी, विश्व व्यापारमा गिरावट, इन्धनको मूल्यमा वृद्धि, रोजगारीमा गिरावट तथा विश्वमा आर्थिक बन्दीको सङ्कट पैदा भएको छ। सङ्कटलाई अझ गहिरो, युद्धलाई अझ भयङ्कर दुष्प्रभावी बन्न नदिन युद्धरत मुलुक र सहयोगी राष्ट्रले मानवता विरुद्धका क्रियाकलापहरूलाई रोक्नुपर्ने, युद्ध विरामको बाटो हुँदै शान्ति प्रक्रियामा संलग्न हुनुपर्ने र यसका लागि संयुक्त राष्ट्र लगायतका निकायहरू प्रभावकारी ढङ्गले परिचालित हुनुपर्ने देखिन्छ। इजरायलको प्यालेस्टाइनी भूमि गाजा क्षेत्रमा गरेको नृशंस आक्रमणबाट 20,000 प्यालेस्टाइनी जनताको मृत्यु भएको छ। 50,000 जनता घाइते भएका छन्। लाखौँ लाख जनता घरबार विहीन भएका छन्। 8,000 भन्दा बढी बालबालिकाहरू मारिएका छन्। 10,000 नागरिक बेपत्ता भएका छन्। यस्ता मानवता विरोधी क्रियाकलापहरूको हाम्रो पार्टी विरोध गर्दछ। यसका साथै दक्षिण अफ्रिका, इन्डोनेसिया लगायतले मुलुकले युद्ध र नरसंहारका विरुद्ध उठाइरहेका कदमहरूलाई हाम्रो पार्टी समर्थन गर्दछ। यसमा अमेरिका र युरोपियनले गरेका काम र खेलेको भूमिका निन्दनीय छ। हामी इजरायलले प्यालेस्टाइन राज्यको अस्तित्वलाई स्वीकार गरी दुई राष्ट्र आपसमा पारस्परिक सम्मान र सहअस्तित्वको सिद्धान्तका आधारमा शान्तिपूर्ण रूपमा अघि बढौँ भन्ने चाहन्छु। विज्ञान र प्रविधिमा भएको विकासले सूचना प्रविधिमा ठुलो फड्को मार्दैछ। सूचना प्रविधिद्वारा पुँजीको सङ्केन्द्रणको प्रयत्न जारी छ। गुगल, अमाजोन, मेटा र एप्पल जस्ता कम्पनीहरूले सूचना प्रविधिमाथि एकाधिकार कायम गरी नयाँ ढङ्गको साम्राज्य स्थापना गरिरहेका छन्। यसबाट रोजगारको क्षेत्रमा, राजनीतिक विचारधाराको क्षेत्रमा र लोकतन्त्रको क्षेत्रमा नयाँ नयाँ प्रभावहरू देखा पर्न थालेको छ। यिनीहरूलाई साम्राज्यवादको पक्षमा र विभिन्न देशहरूमाथि निगरानी बढाउन प्रयोग गर्ने काम भएको छ। पुँजीवादभित्र विश्वव्यापी रूपमा चरम सङ्कट पैदा भएको यस अवस्थामा वित्तीय तथा एकाधिकार पुँजीवाद र यसका दलालहरूले श्रमजीवी जनतामाथिको शोषण र दमन झनै चर्को बनाउँदै लगिरहेका छन्। यसको मारमा प्रत्येक मुलुकभित्रका घरेलु कामदार मात्रै होइन, बहुसङ्ख्यक अप्रवासी श्रमिकहरू पनि परेका छन्। यति बेला बेलायतमा मात्रै 5 लाखभन्दा बढी श्रमिकहरूले पुँजीवादले खर्च कटौतीका नाममा आफूमाथि थोपरेको सङ्कटका विरुद्ध प्रदर्शन गरेका छन्। फ्रान्समा पनि ठुल्ठुला विरोध प्रदर्शनहरू भएका छन्। यसका साथै अन्तर्राष्ट्रिय स्तरमा मुद्रा अपचलन तथा गैर ब्याङ्किङ प्रणालीमा मुद्रा कारोबार र विपेषण गर्ने गिरोहहरू, तस्कर, हात हतियार तथा लागु औषधि कारोबार गर्ने अपराधीहरू, मानव बेचबिखन गर्ने दलालहरूले गैर कानुनी सञ्जालहरू बनाएका छन्। हाम्रो जस्तो कमजोर अर्थतन्त्र भएको मुलुकमा यस्ता गतिविधिले आर्थिक सङ्कट बढाउन बल पुर्याएका छन्।
चीनले साम्राज्यवादी तथा पुँजीवादी शक्ति राष्ट्रको हस्तक्षेपकारी नीतिको विरोध गर्दै आफ्नै विशिष्टतामा समाजवाद निर्माणको कार्यलाई निरन्तरता दिइरहेको छ। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले अर्थव्यवस्थालाई अझ सुदृढ बनाउने नयाँ खम्बाको रूपमा एडभान्स स्मार्ट एन्ड ग्रीन इन्डस्ट्रिजको विकास गरी आफ्नो अर्थतन्त्रलाई अझ सुदृढ र जनमुखी बनाउने प्रयत्न गरिरहेको छ। विश्व शक्ति सन्तुलनमा नयाँ गति दिने प्रयत्नमा चीनले विकासशील राष्ट्रहरूसँग बहुपक्षीय र द्विपक्षीय सहयोग वृद्धि गर्न बिल्ट एन्ड रोड इनिसिएटिभ BRI जस्तो अन्तर्राष्ट्रिय आर्थिक सहयोग र समझदारीको कार्यक्रमलाई अघि बढाएको छ। यसका साथै एसिया इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, ग्लोबल इन्भेस्टमेन्ट इनिसिएटिभ र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ आदि जस्ता अन्तर्राष्ट्रिय आर्थिक सहयोग र समझदारी कार्यक्रमहरू अघि बढाएको छ। अमेरिकी प्रभाव क्षेत्र मानिएको ल्याटिन अमेरिकी मुलुकहरूमा एकपछि अर्को गर्दै समाजवादी कार्य साङ्गालेका वामपन्थी पार्टीहरूको नेतृत्वमा सरकार बनेका छन्। नवउदारवाद र वित्तीय पुँजीवादको शोषण र चेपुवामा परेका ल्याटिन अमेरिकी जनताले त्यहाँ वाम आन्दोलनलाई अभूतपूर्व रूपमा अगाडि बढाउँदै त्यसमाथि विश्वास र भरोसा प्रकट गरेका छन्। ल्याटिन अमेरिकामा आएको वाम तथा वाम समाजवादी आन्दोलनको लहरले विश्वव्यापी रूपमा नयाँ उमङ्ग छाएको छ र विश्वभरिका श्रमजीवी जनतालाई आशा र उत्साह बढाएको छ। यसका साथै पेरुमा साम्राज्यवादको प्रत्यक्ष संलग्नतामा कु गरिएको छ र तीव्र दमनका बावजुद यहाँ श्रमजीवी वर्गको प्रदर्शन र विरोध जारी छ। हाइटीमा गृहयुद्धको अवस्था विद्यमान छ। अर्जेन्टिनामा घोर दक्षिणपन्थी राष्ट्रपति निर्वाचित भएका छन्। ब्राजिलमा पनि वाम सरकार विरुद्ध साम्राज्यवादको प्रत्यक्ष निर्देशन र सहयोगमा अवरोध खडा गर्ने प्रयत्न जारी छ। यससँगै जनताको तर्फबाट त्यसको प्रतिरोध र प्रतिवाद पनि जारी छ। ल्याटिन अमेरिकी मुलुक क्युबा कैयौँ बाधा र व्यवधानका बावजुद साम्राज्यवादसँग जुझ्दै समाजवादको बाटोमा दृढतापूर्वक अघि बढिरहेको छ। अमेरिकी मुलुकहरूमा पनि वाम आन्दोलन र साम्राज्यवाद विरोधी आन्दोलन अघि बढिरहेको छ। पेट्रोलियम पदार्थको अर्थ राजनीतिमा जकडिएको मध्यपूर्वी तथा अरब क्षेत्र पनि अस्थिर र अप्ठ्यारो अवस्थामा छ। यमनमा बढेको भोकमरीले आउँदो पुस्ता नै नरहने हो कि भन्ने प्रस्तुति सिर्जना भएको स्वयं संयुक्त राष्ट्रसङ्घका प्रतिवेदनहरूले बताइरहेको छ। यमन, सोमालिया, प्यालेस्टाइन लगायतका देशहरूमाथि थोपरिएका युद्धका श्रृङ्खलाहरू रोकिएका छैन। मानिसको जीवन थप कष्टकर बन्दै गएको छ। उता युरोपियन मुलुकहरूमा कम्युनिस्ट वामपन्थी पार्टीहरूको पुँजीवादी उत्पीडन, बहुराष्ट्रिय र बहुराष्ट्रिय निगमको चर्को शोषण विरुद्ध र श्रमजीवी जनताको मुक्तिका लागि विचारधारात्मक र राजनीतिक आन्दोलनहरू जारी छन्। गत वर्ष साइप्रसमा भएको संसदीय चुनावमा श्रमजीवी जनताको प्रतिशत पार्टीले 25% मत पाएको छ। स्पेन, ग्रिस, फ्रान्स, पोर्चुगल, हङ्गरी, चेक गणराज्य आदिमा कम्युनिस्ट वामपन्थीले नयाँ सिराबाट आन्दोलनलाई उठाउन प्रयत्न गरिरहेका छन्। स्केन्डिनेभियन र पूर्वी युरोपियन मुलुकहरूमा कम्युनिस्ट पार्टीहरूले लोकतान्त्रिक समाजवादीहरूसँग सहकार्य गर्न र चुनावमा तालमेल अगाडि बढ्न खोजिरहेका छन्। अमेरिका, बेलायत, फ्रान्स लगायतका युरोपियन मुलुकहरू सम्पूर्ण विकसित र विकासशील राष्ट्रहरूमा श्रमजीवी जनता र मानवताको पक्षमा आन्दोलन उठ्न थालेका छन्। श्रीलङ्का, भारत, पाकिस्तान, बङ्गलादेश आदिमा पनि जनसङ्घर्ष फैलिँदै गएको छ। यसले विश्वव्यापी रूपमा वित्तीय पुँजीवादको भूमण्डलीकरण, एकाधिकार पुँजीवाद, बहुराष्ट्रिय निगमको शोषणका विरुद्ध आवाज उठ्न थालेको र वर्ग सङ्घर्ष चर्किँदै गएकोतर्फ सङ्केत गरिरहेको छ। मानव अधिकार, लैङ्गिक समानता, जातीय समानता, जलवायु परिवर्तन र प्रवासी श्रमजीवीको हक अधिकार, त्यहाँभित्रको ऐक्यबद्धता आदि विषयहरू पनि जागरण पैदा भएको छ। यसका साथै यसलाई कमजोर बनाउने, तितर-बितर पार्ने पुँजीवादी प्रयत्न पनि जारी नै छ। हाम्रो पार्टी सबै मुद्दाहरू र सङ्घर्षहरूमा उत्पीडित समुदाय तथा श्रमजीवी जनताका मागहरू र आन्दोलनप्रति समर्थन र ऐक्यबद्धता प्रकट गर्दछ। राष्ट्रिय परिस्थितिको सन्दर्भमा मुलुकको राष्ट्रिय राजनीतिक परिस्थितिमा अझै पनि अस्थिरताका बादलहरू मडारिरहेका छन्। यसबीच आम निर्वाचन 2079 को परिणामले निर्माण गरेको राजनीतिक शक्ति सन्दर्भमा
खासै परिवर्तन भएको छैन। अहिले पनि संसदमा तिनै 12वटा राजनीतिक दलहरू नै कायम छन्। राजनीतिक शक्ति सन्तुलन र संसदमा रहेका दलहरू बीचको समीकरण र सरकारको स्वरूप भने केही बदलिएको छ। आम निर्वाचन 2079 पछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतका दलहरू सम्मिलित गठबन्धनको सरकारमा थिए। उक्त गठबन्धन बदलिएको छ र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी सम्मिलित 7 दलीय गठबन्धनको सरकार कायम छ। यस सरकारले जनपक्षीय काम गर्ने प्रयत्न गरिरहेको छ। मुलुकमा कोभिडको प्रकोपपछि प्रकट भएको आर्थिक सङ्कट र मन्दी अहिलेसम्म पनि कायमै छ। यसमा केही सुधार भए पनि उठेको राजस्वले चालु खर्च धान्न धौधौ परिरहेको छ। मूल्य वृद्धि र मुद्रास्फीति बढिरहेको छ। व्यापार घाटा चुलिँदै गएको छ। ठुलो सङ्ख्यामा युवा जनशक्ति वैदेशिक रोजगारीमा गएको छ। रेमिट्यान्सले देशलाई अर्थतन्त्रलाई टेवा दिइरहेको अवस्था छ। आयात प्रतिस्पर्धापन र निर्यात प्रवर्धन गर्ने भनिए पनि त्यसअनुसारको काम हुन सकेको छैन। कृषि क्षेत्रमा लगायत धेरै क्षेत्रमा परनिर्भरता कायमै छ। लाखौँको सङ्ख्यामा रहेको भूमिहीन र गरिब किसान तथा अव्यवस्थित बसोबासीहरूले वर्षौँदेखि भोगचलन गर्दै आएको जमिनमाथिको स्वामित्व प्राप्त गर्ने र उत्पादनको न्यायोचित वितरण गर्ने काम अहिलेसम्म पनि हुन सकेको छैन। विगत 7 दशकदेखि उठिरहेको क्रान्तिकारी भूमिसुधारको मुद्दा अहिलेसम्म पनि कानुनको दिशामा अघि बढ्न सकेको छैन। सामाजिक भेदभावको अन्त्य र सामाजिक न्यायको विषय अहिले पनि जनसरकारको चर्को मुद्दा बनेको छ। नेपाली जनतामाथि शोषण पीडनको नयाँ रूप मित्रव्याजी शोषण चरम बनेको छ। यसबीच भ्रष्टाचार, कमिसन तन्त्र र तस्करीका अनेकौं काण्डहरू उदाङ्गिएका छन्। सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने प्रयास गरिरहेको छ। आर्थिक क्षेत्रको सुधार र भ्रष्टाचार नियन्त्रण एवं सुशासनका निम्ति अझै प्रभावकारी कार्य गर्नुपर्ने आवश्यकता छ। मुलुकको वर्तमान अवस्थामा जनताको निराशा, प्रतिरोध र आक्रोशको भावनालाई उपयोग गर्दै गमनकारीहरूबाट विद्यमान व्यवस्था परिवर्तनको नाउँमा विभिन्न गतिविधिहरू सञ्चालन गरी राजनीतिक अस्थिरता पैदा गर्ने र सामाजिक सद्भाव खराबलाउने कोसिस भइरहेको छ। यस्तो अवस्थामा वर्तमान वाम लोकतान्त्रिक शक्तिको सरकारका सामु निश्चित दायित्वहरू छन्। खास गरी गठबन्धनका दलहरूबीच छलफल गरेर तयार पारिएका न्यूनतम साझा कार्यक्रममा समावेश गरिएका विषयहरू संविधानको रक्षा र आवश्यकताअनुसार परिमार्जन एवं विकास गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्ने, देशको अर्थतन्त्र सुदृढ गर्न नीतिगत एवं संरचनागत सुधार गर्ने, उत्पादनमुखी अर्थतन्त्र निर्माण र आपूर्ति व्यवस्थामा सुधार गर्ने, राष्ट्रिय उत्पादनमा वृद्धि र रोजगारी सृजना गर्ने, गुणस्तरीय सेवा प्रवाह गर्ने, भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति दिने, विदेश सांसद सम्झौताका बाँकी काम र विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने, समाजमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, आर्थिक, राजनीतिक, सामाजिक तथा सांस्कृतिक आदि सबै प्रकारका विभेदहरूको अन्त्य गर्न निरन्तर प्रयास गर्ने, जलवायु परिवर्तनले उत्पन्न गरेको जोखिम न्यूनीकरण गरी पर्यावरणीय सन्तुलन कायम गर्न पहल गर्ने, राष्ट्रिय हितको रक्षा र स्वतन्त्र एवं सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने आदि कार्यहरू नै वर्तमान सरकारका मुख्य दायित्वहरू हुन्। वर्तमान सरकार उपयुक्त दायित्व पूरा गर्न अझ गम्भीरता र तदारुकताका साथ लाग्न आवश्यक छ। यति बेला हाम्रो पार्टी मुलुकमा तिनै तहको सरकारमा एक वा अर्को ढङ्गले संलग्न छ। हाम्रो पार्टी सरकार सञ्चालनको क्षेत्रबाट राष्ट्रियता, लोकतन्त्र, जनजीविका, सुशासन, मानवाधिकार र सामाजिक न्यायको पक्षमा प्रभावकारी ढङ्गले काम हुनुपर्दछ भन्ने कुरामा विशेष जोड दिन चाहन्छु। विभिन्न स्थानीय तहमा पनि हाम्रो पार्टीका प्रतिनिधिहरू निर्वाचित भएका छन् र कतिपय स्थानमा नेतृत्वदारी अवस्थामा समेत छन्। सङ्घीय संसद र सबै सबै 7वटै प्रादेशिक सभामा हाम्रो पार्टीको उपस्थिति रहेको छ। हाम्रो पार्टी प्रतिनिधिले जहाँ स्थानीय सरकार नेतृत्व गरिरहेका छन्
त्यहाँ राष्ट्र जनताको हितको पक्षमा रचनात्मक ढङ्गले कार्य सम्पादन गरी नमुना प्रस्तुत गर्नुपर्दछ। सबै तहका हाम्रो पार्टी कमिटीहरू र कार्यकर्ताहरूले सामाजिक न्याय तथा स्थानीयताको विकास, निर्माण र जनसरोकारका विषयको उठान गरी संसद, सरकार र सडक तीनवटै मोर्चामा प्रभावकारी भूमिका खेल्नुपर्दछ। यति बेला सङ्घीय र सबै प्रदेशमा गठबन्धनको सरकारहरू बनेका छन्। गठबन्धनका दलहरू बीचमा आपसी समझदारीका साथ काम हुनुपर्दछ भन्नेमा पार्टीले जोड दिन चाहन्छ। यति बेला मुलुकमा राजनीतिक स्थिरता र सरकारको स्थिरताको प्रश्न पनि उठिरहेको छ। यसको मुख्य कारण सदनभित्र गणतन्त्रवादी र गणतन्त्र विरोधी, परिवर्तनकारी र प्रतिगमनकारी, अग्रगामी र पश्चगामी, सङ्घीयता पक्षधर र सङ्घीयता विरोधी, धर्मनिरपेक्षतावादी र धर्मसापेक्षतावादी आदि विभिन्न क्षेत्रका राजनीतिक शक्तिहरू उपस्थित छन्। यी शक्तिहरू बीच अनेक प्रकारले द्वन्द्व चलिरहेको छ। यसरी चलिरहेको द्वन्द्वले गर्दा मुलुकमा राजनीतिक अस्थिरता पैदा गर्ने प्रयत्न एक वा अर्को ढङ्गले भइरहेको छ। अहिले प्रतिपक्षमा रहेका दलहरूले जस्तासुकै विषयमा पनि संसद अवरोध गर्ने गरेका छन्। सत्ताच्युत भएर प्रमुख प्रतिपक्षमा पुगेको एमाले अत्यन्त गैरजिम्मेवार ढङ्गले नकारात्मक भूमिका निर्वाह गरिरहेको छ। विभिन्न ढङ्गले सरकार सञ्चालनमा रहेको वर्तमान गठबन्धन तोड्न उद्धत छ। पुनरुत्थानवादी, प्रतिगामी, तपस्यगामी शक्तिहरूको क्रियाकलापले र प्रतिपक्षका गतिविधिहरूबाट मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको आभास पाइन्छ। यस्तो अवस्थामा संसद पार्टी कामको र वर्ग सङ्घर्षको एउटा महत्त्वपूर्ण मोर्चा बन्न पुगेको छ। वर्तमान अवस्थामा सङ्घीय संसदका दुवै सदन र सबै प्रदेश सभाहरूमा हाम्रो पार्टीको प्रतिनिधिहरूले संसदीय मोर्चालाई रचनात्मक ढङ्गले कुशलतापूर्वक राष्ट्र जनताको हितमा आम जनतासँग एकाकार भई राम्रोसँग उपयोग गर्न र वर्ग सङ्घर्षलाई सञ्चालन गर्न सक्नुपर्दछ। पार्टीको आम नीति र निर्वाचन घोषणापत्र अनुसार राष्ट्रियता, लोकतन्त्र, सुशासन, सामाजिक न्याय, मानवाधिकार र जनसरोकारका विषयहरूलाई सशक्त ढङ्गले अघि बढाउन निरन्तर लागिरहनु पर्दछ। समाजवादी जागरण अभियान हाम्रो पार्टीको आयोजनामा गत असोज 14 देखि 28 गतेसम्म मेचीदेखि महाकालीसम्म समाजवादी जागरण अभियान सञ्चालन भयो। उक्त अभियान सञ्चालनका लागि केन्द्रीय स्तरको मूल आयोजक कमिटी गठन गरिएको थियो। प्रदेश इन्चार्जको अध्यक्षतामा संयुक्त प्रदेश कमिटी र जिल्ला कमिटीका सदस्य रहेको प्रदेश स्तरीय आयोजक कमिटी गठन गरिएको थियो। उक्त अभियानको व्यवस्थापनका लागि कमरेड विजय पौडेलको संयोजकत्वमा 52 सदस्यीय समाजवादी जागरण अभियान मूल व्यवस्थापन कमिटी गठन गरिएको थियो। त्यस अभियानको क्रममा पूर्वको काकरभिट्टादेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म अनि का 22 जिल्ला र कर्णाली प्रदेशको सुर्खेत समेत जम्मा 23वटा जिल्लाहरूमा साना ठुला गरी जम्मा 56वटा जनसभाहरू आयोजना गरिएको थियो। उक्त अभियान सञ्चालन हुने जिल्लाहरूमा किसान, श्रमिक, महिला, सुकुम्बासी, युवा, विद्यार्थी, उद्योगी, व्यवसायी, शिक्षक, बुद्धिजीवी, महिला, विभिन्न क्षेत्रका पेसाकर्मी, राजनीतिक नेता, कार्यकर्ता एवं पत्रकारहरूसँग भिन्नै छलफलहरू आयोजना गरिएको थियो। उक्त अभियानमा पार्टीले तय गरेको रोजगारी, समृद्धि र सुशासन सम्बन्धी मुद्दाहरूलाई आम जनता बीच लैजाने काम भएको छ। हामीले कृषि, उद्योग, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, जलविद्युत, पर्यटन, विज्ञान प्रविधि, पर्यावरण, सुशासन र विदेश नीतिका क्षेत्रमा हाम्रो पार्टीका विचार र धारणालाई स्पष्ट पार्ने काम गरेका छौँ। न्याय, समानता र समृद्धिका विषयलाई विशेष जोड दिएका छौँ। उक्त अभियान मार्फत पार्टीले अँगालेको समाजवादी कार्यदिशालाई जनस्तरमा लैजाने काम भएको छ। सार्वजनिक रूपमा नै समाजवादी कार्यदिशाबारे छलफल चलाउन पार्टीले पहल र नेतृत्व गरेको छ। पार्टीको 9 महाधिवेशनले समाजवादी कार्यदिशा अँगालेर अघि सारेर नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा ऐतिहासिक महत्त्वको निर्णय गरेको थियो। त्यसपछि नै जारी भएको नेपालको संविधान 2072मा राज्यको चरित्र समाजवाद उन्मुख रहेको उल्लेख हुनुले पनि नेपालको राजनीतिक इतिहासमा कम्युनिस्ट आन्दोलनको निर्णायक भूमिका रहेको प्रमाणित गरेको छ। तर दुःखको कुरा उक्त कार्यदिशासँग असहमत रहेको नेतृत्व चयन हुन पुगेकोले उक्त उपलब्धिहरूलाई अझै विकास गर्ने र समाजवादी रूपान्तरणको ठोस नीति र कार्यक्रमका साथ अघि बढाउने काम हुन सकेन। समाजवादी जागरण अभियानले 9मा हातमा टुटेको कडीलाई जोड्ने काम गरेको छ। उक्त अभियानमा उठाएका विषयहरू नेपालको कम्युनिस्ट आन्दोलनको एकता र विकासका लागि आधार बन्नेछन् भन्ने अपेक्षा गरिएको छ। अभियानको क्रममा आयोजना गरिएका
56वटा जनसभाहरूमा सहभागी रहेका विभिन्न वर्ग र तहका जनसमुदाय, विभिन्न पार्टीका स्थानीय नेता तथा कार्यकर्ताहरू र सर्वसाधारण जनताले हामीले उठाएका विषयहरूलाई ध्यान दिएर सुनेका छन्, त्यसमा सहमति जनाएका छन्। फलस्वरूप अभियानको क्रममा करिब 10,000 नयाँ व्यक्तिहरूले पार्टी प्रवेश गरेका छन्। त्यसले पार्टीको सङ्गठनात्मक विस्तार र जनआधार निर्माणका लागि ऊर्जा प्रदान गरेको छ। हाम्रो पार्टीको जीवनमा पार्टी सङ्गठन र नेता र कार्यकर्ताहरूको परिचालनको हिसाबले पनि उक्त अभियान ऐतिहासिक महत्त्वको अभियान बन्न पुगेको छ। हाम्रो पार्टीको एजेन्डा समाजवाद हो। हाम्रो पार्टीले समाजवादी कार्यदिशा अवलम्बन गर्ने दृढता जाहेर गरेको छ भने स्पष्ट पारेको छ। यसले हाम्रो पार्टीप्रति आशा, भरोसा र विश्वास बढाएको छ। उपरोक्त विषयहरू नै समाजवादी जाड अभियानका महत्त्वपूर्ण उपलब्धिहरू हुन्। उक्त अभियानको उपलब्धिहरूका साथै त्यसमा केही कमजोरी पनि रहन गएका छन्। खास अभियानको कार्यक्षेत्र, समयावधि, त्यसको महत्त्वको हिसाबले आवश्यक तयारीको काम कतिपय ठाउँहरूमा उपयुक्त ढङ्गले हुन नसक्नु र त्यसै गरी कार्यक्रमलाई विविधतापूर्ण, आकर्षक र अझै रुचिकर बनाउनका लागि त्यसको प्रचार प्रसार र प्रभावलाई विस्तार गर्ने सन्दर्भका विषयहरूमा पनि हामीले ध्यान दिन नसक्ने कमजोरीहरू देखिएका छन्। उक्त अभियान सञ्चालनबाट निम्न शिक्षा र निष्कर्ष निकालिएको छ। अब हरेक कार्यक्रमको प्रभाविताबारे योजना निर्माण गर्दा नै ध्यान दिनुपर्दछ र त्यसै गरी समाहित परिणामको ठोस आकलन गरी तयारीको काममा अझै विशेष ध्यान दिनुपर्दछ। यसरी हामीले अभियानको सन्दर्भमा राष्ट्रिय राजनीतिका मूल मुद्दालाई स्थापित गर्न अझै आवश्यक योजना बनाउने र त्यसमा पार्टीले नेतृत्व गर्ने काम गर्नुपर्दछ। हाम्रो पार्टीको राजनीतिक दिशाअनुसार उठाएका सामाजिक आर्थिक रूपान्तरणको मुद्दालाई विस्तृत रूपमा व्याख्या गर्दै नेपाली राजनीतिको दिशाबोध गर्ने र वाम आन्दोलनको नेतृत्व गर्ने नेताको रूपमा पार्टीलाई स्थापित गर्न विशेष ध्यान दिनुपर्दछ। समाजवादी मोर्चा 62-63 को जनक्रान्तिका उपलब्धिका रूपमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र विकास गर्ने, मुलुकमा विद्यमान राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक समस्या र चुनौतीको सामना गर्ने, पुरुषानुवादी, पुरुषगामी, प्रतिगामी र यथास्थितिवादीहरूको विरुद्धमा समाजवादी शक्तिलाई एकताबद्ध गर्ने समाजवादी मोर्चा 62-63 को जनक्रान्तिका उपलब्धिका रूपमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ विकास गर्ने, मुलुकमा विद्यमान राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक समस्या र चुनौतीहरूको सामना गर्ने, पुनरुत्थानवादी, पश्चिमगामी, प्रतिगामी र यथार्थवादीहरूको विरुद्धमा समाजवादी शक्तिलाई एकताबद्ध गर्ने र मुलुकको सामाजिक आर्थिक विकास, सामाजिक सुरक्षा, सुशासन र सामाजिक न्याय सहितको अग्रगामी रूपान्तरणको प्रक्रियाद्वारा नेपाली विशेषताको समाजवाद निर्माण गर्ने सङ्कल्पका साथ 2080 असार 4 गते समाजवादी मोर्चा नेपालको गठन भएको थियो। यस मोर्चामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी समेत 4 दलहरू सम्बद्ध रहेका हुन्। यस मोर्चाले 15 बुँदे उद्देश्य तथा नीतिगत प्रतिबद्धताहरू अघि सार्दै मोर्चाको नीतिगत निर्णय गर्न सदस्य दलको अध्यक्षसहित तोकिएको प्रतिनिधिहरू रहने गरी एक केन्द्रीय संयोजन समिति गठन गरेको छ र त्यसै गरी यसको सचिवालय पनि गठन गरेको छ। यसले आफ्नो अवधारणा पत्र र उद्देश्यलाई समर्थन गर्ने राजनीतिक दलहरूलाई मोर्चामा सामेल गर्ने र आवश्यकताअनुसार प्रदेश र स्थानीय तहसम्म आफ्नो सङ्गठन विस्तार गर्ने गरी मोर्चाको सङ्गठनात्मक संरचना र कार्यविधि अघि सारेको छ। यस मोर्चाले अहिलेसम्म 7वटै प्रदेशमा सार्वजनिक रूपमा संयुक्त भेलाहरूको आयोजना गरी प्रदेश स्तरीय संयोजन समिति गठन गरेको छ। विभिन्न जिल्लाहरूमा पनि जिल्ला स्तरीय संयोजन समितिहरू गठन हुँदै गएका छन्। हामीले पार्टी गठनको घोषणा गरेदेखि निरन्तर अहिलेसम्म नेपालको विभाजित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने मान्यता अघि सार्दै आएका छौँ। पार्टी निर्माणको क्रममा अहिलेसम्म कतिपय साना घटकहरूलाई पार्टीमा एकताबद्ध पनि गरेका छौँ। अहिले पनि कम्युनिस्ट क्रान्तिकारीहरू विशेष गरी समाजवादको पक्षमा तथा समाजवादी कार्यदिशा अवलम्बन गर्ने कम्युनिस्टहरूको बिचमा एकता हुनुपर्दछ भन्ने विषयमा जोड दिइरहेका पनि छौँ। तर पनि तत्काल कम्युनिस्ट पार्टीहरूको बिचमा पार्टी एकता गर्ने विषयले सार्थकता पाउन सकेको छैन। यस्तो अवस्थामा लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ विकास गर्ने, समाजवादको पक्षमा रहेका मुलुकको वर्तमान संविधानलाई रक्षा, विकास र समृद्ध गर्ने
पुनरुत्थानवादी, यथास्थितिवादी, पश्चगामी र प्रतिगामीहरूको सामाजिक सभालाई खरबल्याउने र मुलुकलाई प्रतिगमन र पश्चिम दिशामा धकेल्ने षड्यन्त्र क्रियाकलापहरू त भ्रष्टाचार, कमिसनखोरी, अनियमितता र तस्करीको विरोध र भण्डाफोड गर्ने, मुलुकको सामाजिक आर्थिक विकास, सामाजिक सुरक्षा, सुशासन, सामाजिक न्यायको पक्षमा समाजवादीका दिशा अवलम्बन गर्दै नेपाली विशेषताको समाजवाद निर्माण गर्ने मान्यताका साथ समाजवादी मोर्चा निर्माण गर्ने विषय रणनीतिक महत्त्वको संयुक्त मोर्चा निर्माणको विषय रहेको छ। यस मोर्चालाई ठिक ढङ्गले परिचालन गर्न सकियो भने समाजवादीका दिशा अवलम्बन गर्ने र नेपाली विशेषताको समाजवाद निर्माण गर्ने कार्यमा मोर्चाका घटक दलहरूको बिचमा सहकार्य गर्ने आधार अझै बढ्दै जानेछ। यसले अन्ततः कम्युनिस्ट वामपन्थीहरूलाई एकताबद्ध र एकीकृत गर्न ऐतिहासिक महत्त्वको भूमिका खेल्नेछ भन्ने अपेक्षा गरिएको छ। राष्ट्रिय सभाको निर्वाचन। यसै बिचमा यही भर्खरै माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको छ। राष्ट्रिय सभाका 19 पदमा भएको निर्वाचनमा सत्तारूढ दलको गठबन्धनले आपसी समझदारीमा भागभण्डा गरेका थिए, जसअनुसार नेपाली कङ्ग्रेसले 10 सिट, नेकपा माओवादी केन्द्रले 6 सिट, नेकपा एसले 2 सिट र जसपाले 1 सिट हुने गरी भागभण्डा भएको थियो। तर कोशी प्रदेशको महिला क्लस्टरमा गठबन्धनको भोट क्रस भएर सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार बनेकी नेकपा माओवादी केन्द्रको प्रतिनिधिलाई हराउँदै नेकपा एमालेका प्रतिनिधि निर्वाचित भई जित हासिल भएको स्थिति छ। नेकपा एमाले गठबन्धनमा रहेका दलहरूसँग सहकार्य गर्ने र गठबन्धनलाई कमजोर बनाउने नीति लिएको थियो। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनसँग सहकार्यका लागि एमाले वार्ता, छलफल र संवाद गरे पनि वास्तवमा त्यो सबै भनेको हाम्रो पार्टीका विरुद्धमा नै लक्षित थियो। यस अर्थमा पनि त्यो सहमति सफल हुन सकेन। यो सत्ता गठबन्धनका दलहरू एकजुट भएर एक ठाउँमा उभिसकेपछि नेकपा एमालेको उक्त प्रयत्न, हामीलाई कमजोर बनाउने प्रयत्न असफल भयो। यस्तो अवस्थामा नेकपा एमाले राप्रपासँग गठबन्धन गर्न पुग्यो। यस परिणामले कोशी प्रदेशमा 1 सिट जितेर यो निर्वाचन नेकपा एमाले शून्यबाट जोगिन पुगेको छ। राष्ट्रिय सभाको निर्वाचनको परिणामले सत्ता गठबन्धनमा उलटफेर हुने अवस्था नरहे पनि भोट क्रसिङको विषयले गठबन्धनका दलहरू मात्र होइन, हरेक दलभित्र छलफलको यो विषय बन्न पुगेको छ। यसपटकको राष्ट्रिय सभाको निर्वाचनको परिणामले राष्ट्रिय सभाको राजनीतिक शक्ति सन्तुलनमा हेरफेर ल्याएको छ। यसपल्ट राष्ट्रिय सभामा सबैभन्दा ठुलो दल नेकपा माओवादी केन्द्र बन्न पुगेको छ। यसअघि सबभन्दा ठुलो दलको रूपमा रहेको नेकपा एमाले पहिलो दलबाट तेस्रो दलमा झरेको छ। नेपाली कङ्ग्रेस दोस्रो ठुलो दल बन्न पुगेको छ भने हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी चौथो र जसपा 5औं स्थानमा रहेको छ। निर्वाचनको परिणामअनुसार अहिले राष्ट्रिय सभामा माओवादी केन्द्रको 17 सिट, नेपाली कङ्ग्रेसको 16 सिट, नेकपा एमालेको 10 सिट, नेकपा एकीकृत समाजवादीको 8 सिट, जसपाको 3 सिट, लोकसभाको 1 सिट, जनमोर्चाको 1 सिट र अन्य 3 रहेको अवस्था छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन। पार्टी केन्द्रीय कमिटीको 6औं बैठकले 2080 साल माघ 14-18 मा पार्टीको 10औं राष्ट्रिय महासभा आयोजना गर्ने निर्णय गरेको थियो। तर यसबीच जिल्ला कमिटीहरूबाट पार्टी संस्था नवीकरणको लगत नआइसकेको गत मङ्सिर 17 गतेको भूकम्पले कर्णाली प्रदेशमा ठुलो धनजनको क्षति पुर्याएको, त्यसले पार्टी पङ्क्तिलाई प्रभावित पारेको, यही माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन तोकिएको र पार्टीको राष्ट्रिय महाधिवेशन अघि नै पार्टीको विधान संशोधन गर्न आवश्यक भएको आदि कारणले तोकिएको मितिमा महाधिवेशनको तयारी गर्न नसकिने भएकोले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन 2081 साल जेठ महिनाको 3 देखि 7 गतेसम्म काठमाडौँमा आयोजना गर्ने निर्णय भएको छ। उक्त महाधिवेशनमा 4वटा दस्तावेजहरू, राजनीतिक प्रतिवेदन, पार्टीको कार्यक्रम, समाज संगठनात्मक प्रस्ताव र विधान प्रस्तुत गर्ने निर्णय भएको छ। यसका साथसाथै समसामयिक सवालहरूमा प्रस्तावहरू पनि प्रस्तुत गरिनेछ। उक्त दस्तावेजहरू तयार गर्न पार्टी अध्यक्ष माधव कुमार नेपालको संयोजक अध्यक्षतामा 27 सदस्यीय दस्तावेज मस्यौदा कमिटी गठन गरिएको छ। उक्त दस्तावेज मस्यौदा कमिटीले दस्तावेज तयार गरेपछि पार्टीव्यापी छलफलका लागि पार्टीको केन्द्रीय कमिटी र मातहतका कमिटीहरूमा पठाइनेछ। पार्टीको केन्द्रीय निकाय, विभाग र मातहत सञ्चालित सम्पर्क कमिटीदेखि लिएर जनवर्गीय कमिटीमा पनि पार्टीव्यापी छलफलका लागि पठाइनेछ।
यसका साथसाथै सम्बन्धित विज्ञ र विषयविज्ञ र बुद्धिजीवीको भेला समेत आयोजना गरिने, छलफल गरिने, रचनात्मक सुझाव र टिप्पणीहरू ग्रहण गरिनेछ। यसरी गरिएको छलफलपछि महाधिवेशन पूर्व प्राप्त भएका रचनात्मक सुझाव तथा टिप्पणीहरूलाई उपयुक्त ढङ्गले सम्बोधन गरी दस्तावेजलाई समृद्ध बनाइनेछ। यसरी तयार गरिएका दस्तावेजहरू महाधिवेशनमा छलफलको लागि प्रस्तुत गरिनेछ र महाधिवेशन र पारित गरी कार्यान्वयनमा लगिनेछ। पार्टीको अन्तरिम विधान 2078 को संशोधनको सम्बन्धमा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी विद्रोहको प्रक्रियाबाट निर्वाचन आयोगमा 2078 साल भाद्र 9 गते दर्ता गर्दा हामीले पार्टीको अन्तरिम विधान पनि दर्ता गरेका थियौँ। यसबीच पार्टी निर्माण तथा परिचालन गर्ने सन्दर्भमा अघि सारिएको पार्टीको उक्त अन्तरिम विधान 2078 संशोधन गर्नुपर्ने आवश्यकता महसुस भयो। त्यसका लागि पार्टीको अन्तरिम विधान 78 को धारा 74 को विधान संशोधन प्रस्तावको प्रावधानको आधारमा पार्टीको केन्द्रीय सचिवालयमा पार्टीको अन्तरिम विधान संशोधन गर्ने विषयमा व्यापक छलफल भयो। पार्टीको अन्तरिम विधानको धारा 74 अनुसार प्रक्रियागत विधिसम्म ढङ्गले पार्टी विधान संशोधन गर्ने विषयमा छलफल गर्नका लागि 2080 पुस 11-13 पार्टी केन्द्रीय कमिटीको 7औं पूर्ण बैठकको आयोजना भयो। विधान संशोधन सम्बन्धी अन्तरिम विधान 2078 को धारा 74 मा उल्लेखित प्रावधान विधि प्रक्रिया अनुसार पार्टी केन्द्रीय कमिटीले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव तयार गरी राष्ट्रिय महाधिवेशन वा केन्द्रीय परिषदको बैठकमा प्रस्तुत गर्नुपर्दछ। यसमा छलफल हुनुभन्दा अगाडि 15 दिन अगाडि नै सबै प्रदेश र स्थानीय कमिटीमा पार्टी विधान संशोधन सम्बन्धी प्रस्ताव छलफललाई पठाउनु पर्ने भएकोले यो काम पनि यसबीचमा भइसकेको छ। त्यसका साथै विधानमा संशोधन गर्न पेश गर्न चाहने कमिटी र सदस्यले आफ्नो लिखित प्रस्ताव तोकिए बमोजिम प्रस्तुत गर्ने काम पनि भइसकेको छ। पार्टी केन्द्रीय कमिटीद्वारा प्रस्तुत पार्टी विधान संशोधन प्रस्ताव र प्रदेश र स्थानीय कमिटीबाट आएका प्रस्तावहरू समेत समावेश गरी छलफलको लागि पार्टीको केन्द्रीय परिषदको दोस्रो बैठक आयोजना भएको छ। यस बैठकमा पार्टीको अन्तरिम विधान 2078 संशोधन सम्बन्धी प्रस्तावमा व्यापक छलफल गरिनेछ र यसको कारणका लागि आवश्यक परिमार्जन सहित पारित गरी पार्टीको राष्ट्रिय महाधिवेशन समक्ष अनुमोदनको लागि प्रस्तुत गरिनेछ। प्रिय कमरेडहरू, आजको हाम्रो एउटा महत्त्वपूर्ण कार्यभार नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा र विकास गर्नुपर्ने हो। यसको लागि नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेको दक्षिणपन्थी विश्लेषणवादी उग्र वामपन्थी जडसूत्रवादी विचार र प्रवृत्तिका विरुद्ध विचारधात्मक सङ्घर्ष सञ्चालन गर्नु र कम्युनिस्ट वामपन्थी शक्तिहरू राष्ट्र जनताको हितको पक्षमा र समाजवादको पक्षमा मिलेर काम गर्नु नै हो। त्यसैले यति बेला दार्शनिक, सैद्धान्तिक र वैचारिक क्षेत्रमा अध्ययन र प्रशिक्षण सञ्चालन गर्न जोड दिनु पर्दछ। यसका लागि हामीले पार्टी मार्क्सवादी साहित्यका रचनाहरू, मार्क्सवादी लेनिनवादी सिद्धान्त र दर्शन र पार्टीका दस्तावेजहरूमा आधारित अध्ययन सामग्रीहरू तयार गर्ने, नियमित रूपमा पार्टी स्कुल र प्रशिक्षण कार्यक्रम सञ्चालन गरी सिङ्गो पार्टीको वैचारिक चेतना उन्नत पार्ने, सबै खाले गलत काम र विद्यमान दक्षिणपन्थी नीति तथा गलत विचार र प्रवृत्तिहरू र भ्रमहरूलाई चिर्नका लागि वैचारिक क्षेत्रमा अभियान सञ्चालन गर्ने विषयहरू यति बेला एउटा महत्त्वपूर्ण हाम्रो वैचारिक कार्यभार बनेको छ। नेपाली जनताले 7 दशकभन्दा लामो त्याग, बलिदान र समर्पणका कष्टसाध्य सङ्घर्षद्वारा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा र विकास गर्नु र यसलाई नेपाली विशेषताको समाजवाद निर्माणको दिशामा अघि बढाउनु हाम्रो मुख्य राजनीतिक कार्यभार बनेको छ। यसका लागि नेपाली जनताले आफ्ना प्रतिनिधिहरू मार्फत वर्तमान संविधानको रक्षा, विकास र कार्यान्वयन गर्नुपर्दछ। मुलुकमा व्यापक भ्रष्टाचार, तस्करी, अनियमितता, राष्ट्र जनताको हित विपरीतका क्रियाकलापहरूदेखि लिएर राजनीतिक पदहरूको खरिद बिक्री जस्ता विकृति र विसङ्गतिका कारण आम रूपमा राजनीति र राजनीतिक नेताहरूप्रति घृणा, वितृष्णा, विकर्षण फैल्दै गएको छ। त्यसैले यति बेला भ्रष्टाचार, तस्करी, कुशासन, अनियमितता, दलाली, कमिसन तन्त्र जस्ता अनेकौँ विकृति र विसङ्गतिका विरुद्ध राजनीतिक जागरण अभियान सञ्चालन गर्नुपर्छ। यसमा व्यापक रूपमा सचेत नागरिक समाज, सचेत युवा पङ्क्ति, आम नागरिकहरूलाई राजनीतिक जागरण अभियानमा परिचालन गर्नुपर्दछ। पार्टीको सबै निर्धारित तहहरूमा युवा पङ्क्तिलाई भर्ती गरी विभिन्न थरको जिम्मेवारी प्रदान गरी योजनाबद्ध ढङ्गले युवा नेतृत्व विकास गर्ने काम गर्नुपर्दछ। मुलुकको वर्तमान विशिष्ट अवस्थामा वाम लोकतान्त्रिक गठबन्धन कायम गरी मुलुकको राजनीतिक स्थिरता दिने राष्ट्रिय जनताको हितमा अघि बढाउने कोसिस भइरहेको छ। यस गठबन्धनलाई वर्तमान प्रतिनिधि सभाको पूर्ण कार्यकालसम्म कायम राख्न सहमति र सहकार्यको आधारमा सङ्घीय, प्रदेश
र स्थानीय तिनै तहको सरकार सञ्चालन गरी राष्ट्र जनताको हित तथा समाजवादका आधारहरू खडा गर्ने दिशामा अघि बढ्नु पर्दछ। यसका साथै वामपन्थी शक्तिहरूबीच सहकार्यको भावना विकास गर्ने, वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाउने र विभिन्न ढङ्गले मोर्चा निर्माण गरी पार्टी एकताका आधारहरू तयार गर्ने अर्को महत्त्वपूर्ण राजनीतिक कार्यभारलाई पनि अघि बढाउनु पर्दछ। मुलुकको राष्ट्रिय राजनीतिमा निर्दलीय र निरङ्कुश तन्त्रको अन्त्यपछि बहुदलीय राजनीतिक प्रणालीको अभ्यास भएको 3 दशक नागिसकेको छ। राजनीतिक क्षेत्रमा भएको परिवर्तन अनुसार मुलुकको आर्थिक सामाजिक क्षेत्रमा आम जनता, खास श्रमजीवी जनताको दैनिक जनजीविकामा खासै परिवर्तन र सुधार नआउँदा व्यवस्था बदलिए पनि अवस्थामा परिवर्तन आएन भन्ने प्रतिक्रिया आम जनताबाट व्यक्त भइरहेको छ। त्यसकारण योजनाबद्ध ढङ्गले क्षणबद्ध रूपमा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाद्वारा राष्ट्र जनताको समृद्धिका लागि अघि बढ्नु पर्दछ। यसका लागि पार्टीले पहलकदमी र नेतृत्व गर्न सक्नु पर्दछ। यति बेला मुलुकमा रोजगारीको अवसर नपाउँदा बेरोजगारीको खोजीमा ठुलो सङ्ख्यामा मुलुकका विज्ञ र युवा शक्तिहरू विदेश पलायन भइरहेका छन्। यस्तो अवस्थामा स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दाहरूको स्थापना गर्ने, कृषिको व्यवसायीकरण र बजारीकरणका लागि अभियान सञ्चालन गर्दै पारिवारिक खेती, सामूहिक खेती र सहकारी खेतीमा आधारित गराएर नेपाली समाजलाई आवश्यक खाद्य र पेय वस्तु मुलुकभित्रै उत्पादन गर्न जोड दिएर अघि बढ्ने हो भने हजारौँ मात्रै होइन लाखौँलाई रोजगारी प्रदान गर्न सकिनेछ। यसका लागि प्रवासमा रहेका नेपालीहरूको ज्ञान, सिप, अनुभव र पुँजीलाई राष्ट्रिय विकास अभियानमा परिचालन गर्नुपर्ने हाम्रो अर्को महत्त्वपूर्ण कार्यभार बनेको छ। राष्ट्र विरोधी, जनविरोधी, लोकतन्त्र विरोधी क्रियाकलापहरू तथा भ्रष्टाचार, तस्करी, अनियमितता, सामाजिक भेदभाव, जाति विभेद, छुवाछुत, अन्धविश्वास र कुरीतिहरू, महिला हिंसाका विरुद्ध जनचेतना फैलाउने काममा पार्टीले अगुवाई गर्ने र सामाजिक चेतना अभिवृद्धि गर्न विभिन्न ढङ्गले लाग्ने तथा जलवायु परिवर्तन, वातावरणीय प्रदूषण, सामाजिक न्याय र मानव अधिकार सम्बन्धी मुद्दाहरूमा जनताको चेतना अभिवृद्धि गर्ने अभियान सञ्चालन गर्ने र प्राकृतिक प्रकोप तथा विपद जोखिम न्यूनीकरणमा जोड दिँदै विपदमा परेका जनतालाई राहत सहयोग गर्ने अभिभावना सञ्चालन गर्ने आदि विषयहरू सामाजिक आन्दोलन सम्बन्धी अर्को महत्त्वपूर्ण कार्यभार रहेको छ। यो पनि त्यतिकै जरुरी र महत्त्वको विषय बनेको छ। हामी पार्टी निर्माण र विस्तारको क्रममा छौँ। निकट भविष्यमा पार्टीको 10औँ राष्ट्रिय महाधिवेशन आयोजना गर्दैछौँ। महाधिवेशन पूर्व पार्टीको सदस्यता नवीकरण गर्ने, नयाँ पङ्क्तिलाई पार्टी सत्ता प्रदान गरी पार्टी सदस्य सङ्ख्या वृद्धि गर्ने, पार्टी केन्द्रीय कमिटीको मार्फतका विभिन्न तहका पार्टी कमिटीहरू पुनर्गठन गर्ने, पार्टी कमिटी गठन गर्न बाँकी रहेका पालिका र वडाहरूमा पार्टी कमिटी गठन र विस्तार गर्ने र सम्पूर्ण पार्टी सदस्यहरू तथा पार्टी कमिटीहरूको अभिलेख दुरुस्त राख्ने कार्यलाई अघि बढाउनु पर्दछ। पार्टी महाधिवेशन अघि पार्टी र जनसङ्घका विभिन्न तहका महाधिवेशन सम्पन्न गर्ने काममा लाग्नु पर्दछ। हामी आगामी माघ 25 देखि चैत 25 गतेसम्म पार्टी विस्तार तथा सुदृढीकरण अभियान सञ्चालन गर्दैछौँ। त्यसका साथै पार्टी सम्बद्ध विभिन्न जनमुखी सङ्गठनहरू, पेसागत र सामुदायिक सङ्गठनहरू, सम्पर्क मञ्च र प्रवासी सङ्गठनहरू निर्माण र विस्तारको कार्य पनि अघि बढाइरहेका छौँ। पार्टी निर्माण र परिचालन गर्दा कुनै पनि पार्टी सदस्यहरू जिम्मेवारीविहीन नरहन् र कुनै पनि पार्टी कमिटीमा परिभाषित काम बिनाको सदस्य नरहन् भनी ध्यान दिनु जरुरी छ। यसको साथै हरेक कमिटीका नेता र खास सदस्यले तोकिए बमोजिमको जिम्मेवारी पुरा गरेका छन् कि छैन भन्ने कुराको लेखाजोखा र मूल्याङ्कन हुनुपर्दछ। कामको मूल्याङ्कनको आधारमा नै समेत सदस्यहरूको पदोन्नति गर्ने, राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र राम्रो काम नगर्नेलाई या खराब काम गर्नेलाई दण्डित गर्ने पार्टी बसाल्ने, पार्टीका अभिलेखहरू व्यवस्थित रूपमा राख्ने, अनुगमन प्रणालीलाई स्थापित गर्ने र पार्टी कार्यकर्ताको मूल्याङ्कन गर्ने विधि र प्रक्रियालाई अवलम्बन गर्नुपर्दछ। पार्टी निर्माण तथा परिचालन गर्न आर्थिक पक्षको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हाम्रो पार्टी जन आधारित कार्यकर्ता पार्टी हो। त्यसैले पार्टी सञ्चालनको मूल आधार भनेको पार्टी कार्यकर्ता तथा सदस्यबाट प्राप्त हुने स्वैच्छिक लेबी, सहयोग र सत्ता शुल्कलाई नियमित गर्नु। यसका लागि सिङ्गो पार्टी पङ्क्ति अनुशासित हुनुपर्दछ र पार्टीको लेबी तथा सत्ता शुल्क तिर्ने विषयलाई पार्टीको आर्थिक नियम र अनुशासनको रूपमा लिनुपर्दछ। सबै तहका पार्टी कमिटीहरूले आर्थिक हिसाब किताबलाई दुरुस्त राख्ने, वार्षिक आय व्ययको अभिलेख राख्ने र त्यसलाई लेखापरीक्षण गर्ने नियम बसाल्नु पर्दछ। हरेक वर्षको लेखापरीक्षण प्रतिवेदन माथिल्लो कमिटीलाई बुझाउने नियम बनाउनु पर्दछ। यी कामलाई अझ व्यवस्थित ढङ्गले सञ्चालन गर्न पार्टीलाई व्यापक जनताबीच
आधारित बनाउने र जन आधारित कार्यकर्ता पार्टी निर्माण गर्ने, पार्टीका हरेक कार्यक्रम गतिविधिहरू मितव्ययी ढङ्गले सञ्चालन गर्ने, पार्टीका नेता र कार्यकर्ताहरूलाई उत्पादनमा आयुध बनाउने, हरेक नेता कार्यकर्तालाई सादा जीवन र उच्च विचारको कार्यशैली अपनाउन लगाउने र उक्त अभियानमा पार्टीका नेता कार्यकर्ता तथा सिङ्गो पार्टीको पङ्क्ति परिचालित गर्ने कार्यहरू नै यति बेला हाम्रो साङ्गठनिक कार्यभारहरू हुन्। पार्टीको प्रचार प्रसार कार्य हामीले अहिलेसम्म पनि अपेक्षाकृत रूपले पार्टीको प्रचार प्रसार कार्यलाई प्रभावकारी रूपले अघि बढाउन सकिरहेका छैनौँ। त्यसका लागि हामीले व्यवस्थित, संस्थागत र प्रभावकारी ढङ्गले लाग्नुपर्ने आवश्यकता छ। समाजवाद निर्माणका लागि समाजवादी जनमत निर्माण गर्नुपर्दछ। जनमत बनाउने महत्त्वपूर्ण साधन भनेको आधुनिक प्रचार र सञ्चारका माध्यम टेलिभिजन, रेडियो, पत्र पत्रिका र सामाजिक सञ्जालको सशक्त ढङ्गले परिचालन गर्नु नै हो। त्यसलाई प्रभावकारी ढङ्गले परिचालन नगरी हाम्रो विद्रोह र पार्टी निर्माणको पक्षमा, पार्टी र समाजवादको पक्षमा प्रचार प्रसार प्रभावकारी बन्न सक्दैन। यसका साथै हामीले पार्टीको राजनीतिक मुखपत्र नियमित रूपमा प्रकाश गर्ने कामलाई पनि ध्यान दिनु जरुरी छ। पार्टीका दस्तावेजहरू, पार्टीका निर्देशनहरू, अन्तर पार्टी निर्देशन पार्टी कार्यकर्ताको हातमा पुर्याउनु जरुरी छ। पार्टीको मुखपत्र, पार्टी प्रकाशनहरू नियमित प्रकाश र प्रचार प्रसारले पार्टीको कार्यकर्ताका सैद्धान्तिक, राजनीतिक र वैचारिक धरातललाई माथि उठाउने एक सशक्त माध्यम र औजार हुन्। त्यसलाई प्रभावकारी ढङ्गले अघि बढाएर नै पार्टी नेतृत्व र पार्टी कार्यकर्ताको मनोभावना, आत्मबल र चेतनास्थललाई माथि उठाउन सकिनेछ। त्यसैले आम जनतालाई पार्टीको वरिपरि गोलबन्द गर्न सकिनेछ। हाम्रो पार्टी नेकपा समाजवादीको गठनले सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनमा सैद्धान्तिक, राजनीतिक र विचारधारा सङ्घर्ष तीव्र बनाएको छ। यति बेला हामीले कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने विषयमा, संविधान र लोकतन्त्रको रक्षा र विकास गर्ने विषयमा, राष्ट्रिय हित र सार्वभौमिकताको रक्षा र प्रबन्धन गर्ने विषयमा, राजनीतिक, वैचारिक, सैद्धान्तिक चुनौतीहरूलाई सामना गर्ने विषयमा र राज्य र समाजको पुनर्गठन गर्ने र देशको सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण र निर्माणको अभियानमा हामीले पहिलेभन्दा कयौँ गुणा बढी सैद्धान्तिक र वैचारधात्मक सङ्घर्षलाई तीव्र बनाउनु पर्ने आवश्यकता छ। त्यसैले यस अवस्थामा हाम्रो पार्टी सैद्धान्तिक, वैचारिक, भौतिक सबै हिसाबले चुस्त दुरुस्त र तयार रहनु पर्दछ। त्यसका लागि पार्टीले सैद्धान्तिक र विचारधात्मक पत्र पत्रिका प्रकाशनलाई नियमित बनाउनु समेत जरुरी देखिएको छ। प्रिय कमरेडहरू, अहिले हामी मुलुकको विशिष्ट अवस्था र पार्टी निर्माणको एक ऐतिहासिक महत्त्वको घडीमा केन्द्रीय परिषदको यो दोस्रो बैठक गरिरहेका छौँ। यसमा हामीले पार्टीको अन्तिम विधान 78लाई संशोधन गर्ने मुख्य एजेन्डा बनाएका छौँ। त्यसैले अहिलेसम्मको पार्टी निर्माण र परिचालनका अनुभवहरू र यसबाट प्राप्त शिक्षाका आधारमा वर्तमान परिवर्तित अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिको सापेक्षतामा पार्टीका घोषित लक्ष्य र उद्देश्यहरू प्राप्तिका लागि अघि बढ्न अनुकूल हुने गरी पार्टी विधान संशोधन सम्बन्धमा आएका सबै रचनात्मक सुझाव र टिप्पणीहरूलाई ग्रहण गर्दै परिमार्जन गर्नेछौँ। यसलाई हामी व्यवहारमा उतार्ने काम समेत गर्दै पार्टीको 10औं राष्ट्रिय महासभा समक्ष अन्तिम अनुमोदनका लागि प्रस्तुत गर्नेछौँ। पार्टीको विधान संशोधन गर्ने कार्य पुरा गरेपछि त्यसकै मार्गदर्शनमा पार्टी निर्माण र परिचालन गर्ने कामलाई गति प्रदान गर्नेछौँ र नेपाली विशेषताको समाजवाद निर्माण गर्ने काममा दृढतापूर्वक त्याग र बलिदानी भावनाले अघि बढ्नेछौँ। नेपाली कम्युनिस्टको वर्तमान अवस्थामा हामीले समाजवादीका दिशा लिएर अगाडि बढ्ने अठोट गरेका छौँ। यस क्रममा सिद्धान्त कार्यक्रम विचार निर्माणको ऐतिहासिक महत्त्वको 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्ने सङ्घारमा आइपुगेका छौँ। त्यसैले यस बैठकको ऐतिहासिक महत्त्व रहेको छ। यस बैठकमा सहभागी सम्पूर्ण कमरेडरले खुला र खुलस्त भएर छलफल तथा विचार मन्थन गरौँ र नेपाली विशेषताको समाजवाद निर्माणको लागि दृष्टिकोण, सिद्धान्त, कार्यक्रम, विचारको सवालहरूमा एकरूपता कायम गरी पार्टीलाई सैद्धान्तिक र वैचारिक रूपमा एकताबद्ध गरौँ। पार्टीको आगामी 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न गर्न जिम्मेवारी बोधका साथ अघि बढाउँ। क्रान्तिकारी अभिवादन सहित धन्यवाद। लाल